नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट टिम दिन प्रतिदिन पराजित हुँदै गइरहेको छ। यहाँनिर सन्दीप लामिछानेको महत्व अहिले थाहा हुन थालिसकेको छ। नेपाली समर्थकहरूले सन्दीप लामिछानेको महत्व बल्ल थाहा पाएका छन्। नेपाली क्रिकेटमा भनिरहेका छन्, नेपाली क्रिकेटमा त पहिलेदेखि नै महत्व भइरहेको छ। कतिपयजनाले सन्दीप लामिछाने नभए पनि नेपाली क्रिकेट टिमले जित्छ भनेर भनिरहेको अवस्था चाहिँ थियो। यदि नामिबिया विरुद्धको म्याचमा चाहिँ सन्दीप लामिछाने भइदिएको हुन्थे भने चाहिँ लप्टी इटनको चाहिँ जुन कुशल मल्लको रेकर्ड तोडेका छन् उनले, त्यो रेकर्ड चाहिँ सायदै तोडिन्नथ्यो, त्यो बचेर राख्ने थियो र सायदै यो म्याच नेपाल क्रिकेट टिमले जित्न पनि सक्ने थियो। नेपाल क्रिकेट टिममा एउटा क्वालिटी बलरको अब अभाव देखिन थालिसकेको छ। कुनै पनि टिमले डोमिनेसन गर्न थालिसकेको छ। त्यो भएको कारणले गर्दा सन्दीप लामिछानेको यहाँनिर कति धेरै महत्व रहेछ त भन्ने कुरा अब आएर नेपाली समर्थकहरूले बुझिरहेका छन्। जुन सन्दीपको विरुद्धमा बोलिरहेका पनि थिए उनीहरूलाई पनि थाहा भएको छ कि सन्दीप नभइकन त नेपाल क्रिकेट टिमलाई जित्न गाह्रो हुँदो रहेछ, बोलिङमा प्रेसर दिन गाह्रो हुँदैछ, विपक्षी ब्याटरहरू हाबी हुँदै रहेछन् भन्ने कुराहरू मलाई थाहा भइरहेको छ। मैले बारम्बार भनिरहँदा चाहिँ मलाई पनि धेरैजनाले गाली पनि गर्नुभएको थियो, एउटा सन्दीपले के नै गरेको छ र भन्ने जस्तो धारणाहरू पनि अभिव्यक्तिहरू पनि दिनुहुन्थ्यो। तर अहिले चाहिँ दिन प्रतिदिन नेपालको खेल हेर्दा, नेपालको बलिङ लाइनअप हेर्दा हेर्नुहोस् त कति गाह्रो भइरहेको छ नेपाली क्रिकेट टिममा सन्दीप नहुँदा। सन्दीप भइदिएको हुन्थ्यो भने चाहिँ नेपाल क्रिकेट टिमले आरामले यो म्याच जित्ने म्याच हो, ओडिआईमा पनि जित्ने खालको गेम खेलेकै थियो। यति गाह्रो भएको छ अहिले नेपाली क्रिकेट टिमलाई जित्नको लागि। त्यस कारणले गर्दा सन्दीप हाम्रो लागि कति महत्वपूर्ण हो भन्ने कुरा चाहिँ यहाँनिर थाहा हुन्छ। अब सन्दीप लामिछानेले छिटै सफाई पाएर नेपाली क्रिकेट टिममा नफर्किकन नेपाल क्रिकेट टिमले जित्न निकै नै गाह्रो होला। होला एक दुईवटा म्याचमा नेपाल क्रिकेट टिमले कमब्याक गर्न सक्ला, तर बलिङ लाइनअप चाहिँ स्ट्रङ छैन नेपाली क्रिकेट टिमको। कुनै पनि ब्याटरहरूले एकदमै चौका छक्का सजिलैसँग लगाइरहेका छन् हरेक म्याचहरूमा। अब सन्दीप लामिछाने हुँदाखेरि चाहिँ विपक्षी ब्याटरहरूलाई पनि प्रेसर हुन्थ्यो। सन्दीप लामिछाने विश्वस्तरीय लिगहरू खेलिरहेका छन्, विश्वस्तरमा चर्चा कमाइरहेका खेलाडी थिए। त्यस कारणले गर्दाखेरि पनि उनीहरूलाई डोमिनेट गर्न सक्ने क्षमता सन्दीपमा थियो र कसरी विकेट निकाल्नुपर्छ भन्ने कुरा उनले राम्रोसँग बुझेका थिए। जति बेला नेपाली क्रिकेट टिमलाई विकेटको आवश्यकता परिरहेको हुन्थ्यो त्यति बेला नै सन्दीप लामिछाने आए भने चाहिँ एक दुईवटा विकेट चट्काइहाल्थे र ब्याकफुटमा ढकिलदिन्थे विपक्षी टिमलाई। त्यस कारणले गर्दा नेपालको जितमा सहज हुन्थ्यो। तर यहाँ पनि नेपाल क्रिकेट टिमले जितिसकेको म्याच थियो, तर केही गल्तीहरू फेरि भएको छ नेपाली ब्याट्सम्यानहरूबाट। त्यसकारण नेपाल क्रिकेट टिम नामिबियासँग पराजित हुन पुगेको छ। खेलो हारजित हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर खेलाडीहरूले पनि आफ्नो भूमिका राम्रोसँग निभाउन सक्नुपर्छ। नामिबियाका प्लेयरहरू नेपालभन्दा पनि कमजोर थिए एक दुई वर्ष अगाडि हामीले खेल्दा उनीहरूसँग, तर अहिले हेर्नुहोस् नामिबियाका प्लेयरहरू यति उत्कृष्ट क्रिकेट खेल्ने भएर आएका छन्। त्यस कारणले गर्दा उनीहरूबाट पनि हामीले सिक्नुपर्ने कुराहरू धेरै छ। यही सिक्ने क्रममा नै, यही सिक्दा सिक्दै नै हामीले चाहिँ विभिन्न खेलहरू म्याचहरू गुमाइरहेका छौँ। यो T20 आई सिरिज हो, त्यस्तो कुनै अब विश्वकपमा पुग्ने नपुग्ने भन्ने कुरा त हुँदैन, तर पनि हरेक खेलहरू जित्न आवश्यक छ, एउटा मोमेन्टम प्राप्त गर्न आवश्यक छ, हरेक खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्न आवश्यक पनि छ। दिपेन्द्र सिंह एरीले उत्कृष्ट प्रदर्शन गरेका थिए, तर पनि उनले फिनिसिङ गर्न सकेनन्। त्यस्तै गरी सोमपाल कामीको शानदार प्रदर्शन रह्यो, रोहित कुमार पौडेलको पनि ठिकठाक प्रदर्शन थियो भने कुशल मल्लको पनि ठिकठाक प्रदर्शन रहेको थियो। र यहाँनिर के छ भन्दाखेरि चाहिँ ब्याट्सम्यानहरूले आफू सेटअप भइसकेपछि त्यसलाई ठुलो पारीमा कन्भर्ट गर्न नसक्नु नै नेपालको मेन हार हो जस्तो मलाई लाग्छ। बलिङ लाइनअप त नेपालको कमजोर छ, त्यसमा ब्याटरहरूले साथ दिएको भए ब्याटरहरूले अझै राम्रो खेल्न सक्थे, जित हासिल गर्न सक्थे, अलआउट हुन पुगे, विकेट बचाएर खेलेको भए सायदै जित्न पनि सकिन्थ्यो र सेफ सटहरू प्रहार गर्न सकेनन्। ठुलो सटहरू हावामा खेल्दाखेरि नेपाली क्रिकेट टिमले पराजय भोगेको छ र सेट भइसकेको ब्याट्सम्यानले ठुलो पारीमा कन्भर्ट नगर्दा नै नेपालको हार हुन पुगेको हो। दर्शक महानुभावहरू, यसमा चाहिँ तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला। के सन्दीप लामिछानेमा बिना नेपाली क्रिकेट टिमले जित्नै नसक्ने हो? कुशल मल्लको रेकर्ड पनि तोडियो, 33 बलमा नै लप्टी इटनले तोडिदिएका छन्। नेपाली क्रिकेट टिम पराजित त भयो, तर यो कुशल मल्लको रेकर्ड जुन थियो, रेकर्ड आफैमा शानदार हुन्छ, त्यस कारणले गर्दाखेरि पनि यो रेकर्ड बचाउन सक्नु पर्ने थियो, तर त्यसो पनि हुन सक्ने। यदि सन्दीप हुन्थ्यो भने चाहिँ त्यो रेकर्ड पनि बस्थ्यो, नेपालले म्याच पनि जित्न सक्ने सम्भावना उच्च थियो। तर के गर्ने, एउटा हाम्रो मेन प्लेयर, मेन स्ट्राइकर प्लेयर त हामीसँगै छैन भनेपछि अब कसरी हामीले जित्न सक्छौँ, नेपाली क्रिकेट टिम कसरी अगाडि बढ्न सक्छ, यहाँबाट सोच्नुपर्ने हुन्छ। त्यसैले गर्दा यी भ्रष्ट नेताहरू सबैले साथ दिएर नेपाल क्रिकेट टिममा सन्दीप लामिछानेलाई ल्याउँ, नेपाल क्रिकेट टिम बचाउँ, नेपाल क्रिकेट टिमलाई जिताउँ, अब यही भन्नुपर्ने आवश्यकता छ। त्यसकारणले गर्दा अब जिल्ला अदालतले गरेको फैसला हेर्दा र विभिन्न त्रुटिहरू हेर्दा सन्दीप लामिछानेले सफाई पाउँछन् जस्तो चाहिँ मलाई लाग्छ। नेपाली क्रिकेट समर्थकहरूले पनि यही भनिरहेको अवस्था चाहिँ छ। सन्दीप लामिछाने छिटै खेलमा फर्किनेछन्, उनको प्रोसेस पनि एकदमै लामो चल्नेवाला छ। त्यसकारणले गर्दा सन्दीप लामिछाने अब छिटै नै खेलमा फर्किलान् भन्ने आशा त छैन, तर पनि यथाशीघ्र छिटो सन्दीप लामिछाने फर्किनेछन्, सफाई पाउनेछन्। उच्च अदालतले यसको लागि छिटोभन्दा छिटो सफाई दिने कामहरू गर्नेछ। फेरि अर्को पक्षबाट सरकारी पक्षका
खेलहरू पनि सन्दीप लामिछानेको विरुद्धमा फेरि उच्च अदालत जाने तामझाम पनि रहिरहेको छ। कति हात धोएर पछि परिरहेका छन्। अब के भनौँ, देशको गहनालाई हात धोएर जोगाउनु पर्नेमा देशको गहनालाई हात धोएर फसाउनको लागि पछाडि परिरहेका छन्। अब यसमा चाहिँ हामी समर्थकहरूले के भन्ने, हाम्रा नेपाली क्रिकेट समर्थकहरू निराश छन्। सन्दीप लामिछाने नहुँदाखेरि नेपाली क्रिकेट नै एकदमै अधुरो जस्तो भइरहेको छ। त्यस कारणले गर्दा सन्दीप अहिलेको आवश्यकता हो, सन्दीप नेपाली टिममा आवश्यकता हो भन्ने चाहिँ मलाई लाग्छ। दर्शकवृन्द, तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। कुशल मल्लको रेकर्ड पनि तोड्यो र नेपाली क्रिकेट टिम T20 आईमा पराजित भयो। अब नेदरल्यान्डसँग उत्कृष्ट कमब्याक गरोस् शुभकामना दिनुहोला। र नेपाली क्रिकेट टिमले के सन्दीप लामिछाने बिना जित्नै नसक्ने हो कि सन्दीप लामिछाने सफाई पाएर नेपाली टिममा फर्केलान्? विश्वकप भन्दा अगाडि नेपाली क्रिकेट टिममा सन्दीप लामिछाने आवश्यकता हो र आउनुपर्छ र उच्चले सफाई दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। तपाईँहरूले पनि दबाब दिने काम चाहिँ गर्नुहोला र जस्टिस फर सन्दीप लामिछाने भनेर पनि लेख्नुहोला। सन्दीप लामिछाने बिना नेपालको क्रिकेट जगत अधुरो नै रहन्छ भनेर चाहिँ मैले ग्यारेन्टीको साथ भन्न सक्छु। र तपाईँहरूलाई के लाग्छ यसबारेमा, तपाईँको धारणा पनि लेखिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला।